जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द ज्येष्ठ 7 गतेदेखि 13 गतेसम्म साप्ताहिक जीवनमा तपाईका लागि कुन कुन दिन महत्त्वपूर्ण रहेका छन्, कुन कुन दिन तपाईले शुभ निर्णय लिएर बढ्नका लागि राम्रो हुनेछ, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ, के कस्तो उपाय गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवन सकारात्मक बन्नेछ। यी सबै कुरालाई समेटेर हामी साप्ताहिक राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफल चर्चा गर्नु अगाडि केही शुभ मुहूर्तहरू परेका छन् कि त्यसका बारेमा छोटो रूपमा चर्चा गर्दै छु। दर्शकवृन्द ज्येष्ठ 9 गते मंगल चौथी व्रत रहेको छ। यदि मंगल चौथी व्रत लिन चाहदै हुनुहुन्छ वा समापन गर्न चाहदै हुनुहुन्छ भने यो दिन उपयुक्त दिन बन्नेछ। त्यस्तै मुहूर्ततर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते विवाह मुहूर्त जुरेको छ। ज्येष्ठ 9 र 10 गते अन्नप्राशन मुहूर्त, ज्येष्ठ 7 र 9 गतेका दिन व्यापार आरम्भका लागि विशेष मुहूर्त जुरेको दिन रहेको छ। यिनै मुहूर्त सम्बन्धी जानकारी प्रस्तुत गर्दै अब लागौं साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट वृष राशिमा गोचर गर्नेछन् भने तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्न सक्ने योग रहेको छ। आफ्नो बोली र व्यवहारमा क्रमशः सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ भने कुल कुटुम्बहरूसँग पनि नजिक भएर बढ्न सक्ने योग हो। धार्मिक कार्यहरूमा परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय बन्नेछ भने विशेष काम कार्य व्यावसायिक क्षेत्रबाट सामान्य रूपमा तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मंगलबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि लाभदायी दिन बन्नेछन्। तपाई आफैमा हिम्मत जोश जाँगर पराक्रम बढ्न सक्ने योग रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कम्युनिकेसन क्षमता बढ्न सक्ने, अरूको मन जित्न सक्ने, काम कार्य र व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूको योग पनि बनिरहेको अवस्था देखिन्छ। दाजुभाइ घर परिवार बीच सरसल्लाहका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ भने कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक बन्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यको पक्षबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहीबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा सामान्य रूपमा घरायसी समस्याहरू रहन सक्छन्। ती घरायसी समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्नुपर्ने समय बन्नेछ भने गरेको काम कार्यको पक्षबाट सामान्य रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि मन दोधार रहन सक्छ। अवसरहरूमा पछि पर्न सकिन्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि यी दिनहरू मध्यम रहनेछन् भने प्रेम र दाम्पत्य सम्बन्धका लागि समय जुटाएर बढ्नुपर्नेछ। अब ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि आफ्नो सन्तानसँग नजिकिएर खुसी भएर अगाडि बढ्न सक्नुहुनेछ। सृजनात्मक काम कार्यहरू हुनेछन्। छोटो दूरीको यात्राको योग बनिरहेको छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने लगानीका लागि अवसरहरू जुट्नेछन्। गरेको लगानीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ भने साथीभाइसँग पनि रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। त्यसैले तपाईका लागि यो अन्तिम दिन चाहिँ सकारात्मक नै रहनेछ।
अब तपाईँले यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ रातो र पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण यात्रा वा कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष आफ्नो इष्टदेवलाई सम्झेर ओम इष्टदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि ज्येष्ठ 7 गते आइतबारको दिन तपाईँको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि यो दिन तपाईँका लागि सकारात्मक बन्नेछ। तपाईँको आफ्नो प्रयत्नमा काम कार्यहरू अगाडि बढ्न सक्ने योग रहेको छ भने तपाईँले केही राम्रो शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो आफन्तजन परिवारसँग मिलेर काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने सहकर्मी र सहयोगीहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ र व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ रूपमा तपाईँको पढाइ क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि तपाईँका लागि सकारात्मक नै रहनेछ। जुन कुरा सोच्नुहुन्छ त्यो कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने योग हो भने ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यो दिन पनि तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने योग रहेको छ। धार्मिक कार्यतिर पनि रुचि बढ्न सक्ने समय बन्नेछ। गरिब दिन दुखी प्रतिका लागि केही सहानुभूति प्रकट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो र अर्को कुरा तपाईँका आर्थिक कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्ने योग बन्नेछ भने विशेष तपाईँको आफ्नो सकारात्मक व्यवहारले गर्दाखेरि ग्रह गोचरले पनि सकारात्मक बाटोमा डोर्याउन सक्ने योग रहेको छ। अब तपाईँका लागि ज्येष्ठ 10, 11 र 12 गते बुधबार बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि सकारात्मक नै देखिन्छन्। तपाईँ आफैमा पराक्रम बढ्न सक्ने योग रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले जित हासिल गर्न सक्ने योग रहेको छ। पढाइको क्षेत्रमा उत्कृष्ट तपाईँले प्रदर्शन गर्न सक्ने योग पनि रहेको छ भने छर छिमेक इष्ट मित्रहरूसँग सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्न सके यी दिनहरूमा पनि महत्त्वपूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने कार्यशील शिलामा छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि मनमा दोधारपन महसुस गर्न सक्ने, निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पर्न सक्नुहुनेछ कि त्यो कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। थोरै चिडचिडापन पनि बढ्न सक्छ। यो दिन तपाईँका लागि केही घरायसी समस्याहरूले सताउन सक्ने दिन हो। यी दिनहरूमा थोरै सतर्क रहेर बढ्नु आवश्यक पनि रहेको छ। तपाईँले सकारात्मक सोचका साथ मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँका लागि ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। तपाईँले के कुरामा ख्याल गर्ने भन्दाखेरि आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ केही समस्याहरू निम्तिन सक्छ। यद्यपि तपाईँले कुनै पनि वैदेशिक कार्यको योजना बनाउनु भएको छ, विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने, एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको खुट्टा तान्नेहरू नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास गर्नु चाहिँ भएन। आफ्नो स्वास्थ्यका कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। पहिलो दिन आइतबारको दिन तपाईँका लागि त्यति राम्रो समय
समय भने देखिएको छैन। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि लाभदायी बन्नेछन्। तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक ऊर्जा पनि महसुस गर्न सक्नुहुनेछ। तपाईँका रोकिएका अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, लगानीका लागि अवसरहरू जुट्नेछन् भने आफ्ना साथीभाइहरूसँग कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो खुसी साथ प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। अब तपाईँका लागि ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि लाभदायी नै देखिन्छन्। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहनेछ भने परोपकार, धार्मिक काम कार्यको क्षेत्रमा वा सामाजिक काम कार्यको क्षेत्रमा सहयोग गर्दा तपाईँले खुसी प्राप्त गर्न सक्ने योग पनि रहेको छ। आफ्नो बोली र व्यवहारले गर्दाखेरि कुल कुटुम्ब परिवारहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग हो। तपाईँका कुनै पनि आर्थिक कारोबार रोकिएका छन् भने त्यस्ता कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिनहरू सकारात्मक बन्ने छन् भने काम कार्यको क्षेत्रमा विशेष नयाँ ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पनि केही लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योग रहेको छ। शिक्षा क्षेत्रमा पनि रुचि बढ्न सक्ने समय हो। अब ज्येष्ठ 13 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यो दिन आफैमा हिम्मत, जोश, जागर, पराक्रम बढ्न सक्ने योग रहेको छ भने विशेष कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यवसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने योग पनि रहेको छ। आफ्नो इष्ट मित्र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, दाजुभाइ बीच सरसल्लाहका साथ अगाडि बढ्न सक्नुहुनेछ। यो दिन महत्त्वपूर्ण बन्नेछ। अब यो सातालाई राम्रो बनाउन शुभ अङ्क 5 र 9 अङ्क, शुभ रङ सेतो रङ रहेको छ। र तपाईँले कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। विशेष तपाईँको आर्थिक आय आर्जनको स्रोत बढाउनका लागि तपाईँ मेहनतका साथ अगाडि बढ्न सक्नुहुनेछ। आय आर्जनका केही स्रोतहरूलाई तपाईँले फेला पार्न सक्ने समय हो भने तपाईँको कुनै पनि महत्त्वाकांक्षी योजनालाई तपाईँले यो समयमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले आँटेको हाँकेको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने, नाम दाम इनाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि रहेको छ। परिवारका अग्रज व्यक्तित्वहरूबाट विशेष सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ भने कार्य सिलसिलामा महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाटको अवसर जुट्नेछ। पढाइ क्षेत्रमा रुचि, प्रेम सम्बन्धमा सुधार आउनेछ। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट द्वादश भावमा गोचर गर्ने हुँदाखेरि यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको स्वास्थ्य पक्षमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। काम कार्यको क्षेत्रमा जोस जागरमा कमी महसुस गर्न सक्ने योग रहेको छ भने विशेष तपाईँ टाढाको यात्राको योजनाहरू त बन्न सक्छन्, तर यात्रामा निस्कदै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू पनि तपाईँले महसुस गर्न सक्ने समय बन्नेछ। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने ठुलो कारोबारका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। सामान्य गल्तीहरू पनि भइदिन सक्छन्। अर्को कुरा भनेको तपाईँको विशेष भोगविलासका कुराहरूमा मन जाने हुँदाखेरि खर्च पनि बढ्दिन सक्ने योग रहेको छ। स्वास्थ्यका कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि समय त्यति राम्रो देखिएको छैन। अब ज्येष्ठ 10, 11 र 12 गते बुधबार र बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा
तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि लाभदायी दिन बन्नेछन् भने तपाईको रोकिएको काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार महसुस गर्दै बढ्न सक्ने क्रिएटिभ माइन्डका साथ तपाईँ अगाडि बढ्न सक्ने योग हो भने काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने योग पनि रहेको छ र तपाईको आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ भने विशेष खेलकुदतिर पनि मन जान सक्ने समय हो र विशेष तपाईको काम कार्यको पक्षबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। अब ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यो दिन पनि राम्रो नै देखिन्छ। आफ्नो व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्नुहुनेछ। बोलीको प्रभावले नै कतिपय काम कार्यहरूलाई पूरा गर्न सक्ने लगानीका लागि अवसरहरू जुट्न सक्ने योग पनि रहेको छ भने गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। महत्त्वकांक्षी योजनालाई तपाईले अगाडि बढाउन सक्ने योग पनि रहेको छ। यी दिनहरू तपाईका लागि सकारात्मक नै रहनेछन्। केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने विशेष तपाईले आफ्नो घरभित्र अग्रज व्यक्तित्वहरूको सरसल्लाह लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। यो साता शुभ रह्यो। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ र तपाईको कुनै राम्रो काम बन्दा मनमा प्रसन्नता छाउन सक्ने योग रहेको छ भने विशेष तपाईको प्रेम र दाम्पत्य सम्बन्धबाट पनि कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। अभिभावक वर्गहरूबाट पनि राम्रो सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने अगाडि बढ्नका लागि हौसला प्रेरणा तपाईले प्राप्त गर्न सक्ने समय बन्नेछ भने कुनै पनि शुभ कार्यमा तपाईँ अग्रसर रहन सक्ने समय पनि हो। सामाजिक सेवातर्फ पनि मन जान सक्ने, राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने योग रहेको छ। पढाइ क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो भने विशेष व्यावसायिक क्षेत्रतर्फ पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ एकादश भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि तपाईँको आर्थिक उन्नति प्रगतिका लागि कोही महिला वर्गहरूबाट वा पुरुष वर्गहरूबाट अग्रज व्यक्तित्वहरूबाट केही राम्रो सुझाव तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूलाई आइपरेका समस्याहरूलाई पनि क्रमशः तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने, काम कार्यको क्षेत्रमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईले प्रदर्शन गरेर तपाईले लाभ उठाउन सक्नुहुनेछ भने सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्ध दुवैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक अग्रज व्यक्तित्वहरूबाट विशेष तपाईले सुझाव प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने योग पनि रहेको छ। अब ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। लामो दूरीका यात्राहरूको योजना त बन्न सक्छन् तर यात्रामा निस्कँदै हुनुहुन्छ भने केही बहुमूल्य वस्तुहरू पनि हराउन सक्छ वा केही कठिनाई तपाईले महसुस गर्न सक्नुहुनेछ। शरीरले पूर्ण साथ नदिन सक्छ अर्थात् अस्वस्थता अनुभव गर्न सक्ने योग पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा विशेष केही विघ्न बाधाहरू पनि आइपर्न सक्छन्। विश्वास गरेकाहरूले धोका दिन सक्ने समय पनि रहेको छ। अरूलाई छिट्टो विश्वास नगरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। यी दिनहरूमा ठूलो कारोबार गर्दा थोरै सतर्क रहेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिमै भ्रमण गर्ने हुँदाखेरि यी दिन चाहिँ तपाईका लागि सकारात्मक रहनेछन्। घरायसी काम कार्य र व्यक्तिगत काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने विशेष साथीभाइहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रतर्फ पनि
सरिक हुन सक्ने समय बन्नेछ। अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। व्यवसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। पढाइमा जोस जागर बन्नेछ। अब प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी अनुभव गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो र हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। यो दिन तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय हो। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने योग पनि रहेको छ। काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने कुनै लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्ने समय बन्नेछ भने बडा बुजुर्ग व्यक्तिहरूबाट राम्रो सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने, आशीर्वाद प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक क्षेत्रमा पनि सहयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय हो। तपाईँको आफ्नो सङ्कल्पलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ भने लामो समयदेखि रोकिएका काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 10औं भाव कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्रमा भएका कुनै पनि कठिनाइहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने योग पनि हो। अपुरा अधुरा काम कार्यहरूलाई तपाईँले आफ्नो आत्मविश्वासमा अगाडि बढाउन सक्नुहुनेछ र तपाईँले विशेष काम कार्यको क्षेत्रमा सहयोगी र सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग पनि रहेको छ। काम कार्यको क्षेत्रमा गरेको मेहनतले नामदाम प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रशंसामूलक काम कार्यहरूलाई सम्पादन गर्दै तपाईँले अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्दै बढ्न सक्ने योग हो भने कुनै लगानीका लागि पनि अवसरहरू जुट्न सक्नेछन्। आफन्तको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि राम्रो नै देखिन्छ। लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने योग हो। कतै रोकिएको धन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वा आफ्नै आत्मविश्वासमा आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने योग रहेको छ। आफ्नो हितैषी मित्रजनहरूबाट पनि राम्रो सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने अग्रज व्यक्तित्वहरूसँग नजिक हुने अवसरले आफ्नो जीवनमा केही परिवर्तन ल्याउन सक्ने योग पनि रहेको छ। पढाइ क्षेत्रमा सुधार आउनेछ। प्रेम सम्बन्धमा पनि कुनै खटपट थियो भने सुधार गर्दै बढ्न सक्ने योग हो। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिन चाहिँ तपाईँका लागि राम्रो छैन। यो दिनमा काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू आइपर्न सक्छन्। जो सागरमा कमी महसुस गर्न सक्ने, आलसीपन बढ्न सक्ने योग रहेको छ भने घरायसी समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आर्थिक खर्चका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यी दिनहरूमा कुनै महत्त्वपूर्ण निर्णय लिनै पर्नेछ भने चाहिँ तपाईँले शुभ समयलाई पर्खिएर ती निर्णय हेरेर गरेर अगाडि बढ्नु आवश्यक रहेको छ, अन्यथा गलत पनि भइदिन सक्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ र हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम बङ्गलामुख्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरूमा कुनै यात्रा गर्दा यात्रामा कठिनाइहरू महसुस गर्न सक्नुहुनेछ भने विशेष तपाईँको चिसो सम्बन्धी समस्याहरूले सताउन सक्छ। पारिवारिक स्वास्थ्य समस्याले पनि सताउन सक्ने योग रहेको छ। आर्थिक अनावश्यक खर्चहरू बढ्दिन सक्ने योग हो। काम कार्यको क्षेत्रमा ढिला सुस्ती भइदिन सक्ने, अरूको भरमा पर्दा
कामहरू अधुरै रहन सक्छन्। व्यावसायिक क्षेत्रमा अवसर आयो भन्दैमा लगानी गर्नुहुन्छ भने त्यो छोटो रूपमा मात्र हुन सक्नेछ भने दीर्घकालीन लाभ चाहिँ नहोला। यी कुराहरूमा तपाईँले थोरै ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहनेछ। सुख दुःखमा केही तपाईँको बराबरी खालको दिनहरू बन्ने छन्। यो दिनहरूमा विशेष सतर्क रहेर बढ्नुपर्नेछ। स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने, आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने योग हो। कुनै लामो दूरीको यात्राको योजनाहरूका लागि तपाईँ लागि पर्न सक्ने समय रहनेछ। धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा वा कुनै सामाजिक कुनै सेवामूलक काम कार्यको क्षेत्रबाट तपाईँले केही आनन्द प्राप्त गर्न सक्ने योग पनि रहेको छ। अग्रज व्यक्तित्वहरूबाट आफ्नो जीवन परिवर्तनका लागि केही मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने योग हो भने पढाइ क्षेत्रमा पनि सुधार हुँदै जान सक्ने समय रहनेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। अब ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्नेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ भने कार्यक्षेत्रमा विशेष आफ्नो माताको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने योग पनि रहेको छ भने विशेष जो जागरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने र कार्यमा सहजतापनको अनुभूति पनि गर्दै बढ्न सक्ने योग रहेको छ। लगानीका लागि अवसरहरू जुट्नेछन्। गरेको लगानीबाट पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि कार्यव्यवहारको तपाईँले प्रशंसा प्राप्त गर्न सक्ने योग रहेको छ। ज्येष्ठ 13 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि तपाईँ आर्थिक उन्नति प्रगतितर्फ लम्कन सक्ने योग रहेको छ। इष्ट मित्रहरूबाट साथ सहयोग, हितैषी मित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्ने समय पनि रहनेछ भने विशेष अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। आफ्ना महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने र सफलता पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। त्यसैले तपाईँका लागि यो दिन पनि सकारात्मक रहनेछ भने अब तपाईँले यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो र खैरो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रङ स्कर्पियो, वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। तपाईँको व्यावसायिक क्षेत्रमा तपाईँको श्रीमान श्रीमतीको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ र लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक र सांस्कृतिक कार्यहरूमा सहभागिता जनाउन सक्ने वा मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने योग रहेको छ र तपाईँले केही उपहारहरू आदि प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूको योग वा कुनै रमाइलो कुराहरूमा यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। विशेष यी दिनहरूमा व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि उत्तिकै महत्त्वपूर्ण दिन बन्नेछ भने मनोरञ्जनात्मक रूपमा तपाईँले दिनलाई व्यतीत गर्न सक्नुहुनेछ। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा साना किना अनावश्यक समस्याहरू आइपर्न सक्छन् वा जिम्मेवारीहरू थपिन सक्छ। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्न नसकिएला र अब तपाईँको काम कार्यहरू अरूको भरमा छोड्नुहुन्छ भने चाहिँ कतिपय काम कार्यहरू अधुरै रहन सक्छन्। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। शारीरिक शिथिलता वा कुनै स्वास्थ्य समस्याहरू तपाईँमा वा तपाईँको परिवारमा पनि रहन सक्छ। यो कुराले सामान्य तनाव दिन सक्ने योग हो। आर्थिक अनावश्यक खर्च पनि बढ्दिन सक्छ। अरूलाई विश्वास चाहिँ नगर्नुहोला। पढाइ क्षेत्रमा त्यति राम्रो समय चाहिँ देखिएको छैन। अब तपाईँको लागि ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको भाग्यले क्रमशः साथ दिन सक्ने समय हो। कतिपय रोकिएका अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले
तपाईँले पूरा गर्दै बढ्न सक्ने योग रहेको छ भने कुनै यात्राका योजनाहरू बन्न सक्छन्। माङ्गलिक कार्य सम्बन्धी कुनै सकारात्मक योजनाहरू बन्न सक्ने, आफन्तबीच छलफल गरेर अगाडि बढ्न सक्ने योग पनि रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने योग पनि रहेको छ। तपाईँको यो दिनहरू चाहिँ तपाईँका लागि सकारात्मक नै रहनेछन्। व्यावसायिक क्षेत्रबाट पनि क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। अब ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र उज्जवल बन्नेछ। काम कार्यको क्षेत्रमा तपाईँको मेहनतले नै तपाईँलाई प्रतिष्ठा दिलाउन सक्ने योग रहेको छ र तपाईँको कार्यक्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले साथ सहयोग लिएर बढ्न सक्ने समय बन्नेछ। महत्त्वपूर्ण कार्यलाई तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने योग हो र तपाईँले राम्रो खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ भने कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। तपाईँको दैनिकी कुनै पनि सेड्युल योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ भने कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने कतै तपाईँको फसेको धन छ त्यो उठाउनु पर्नेछ, प्रयास गर्नुहुन्छ भने त्यस्तो धन तपाईँले प्राप्त गर्न सक्ने योग पनि रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने योग हो। कुनै नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने योग पनि रहेको छ। तर अब तपाईँको काम कार्यको क्षेत्रमा सानातिना चुनौती बाधा समस्याहरू नआउला चाहिँ भन्न सकिन्न, तर आफैभित्र रहेको हिम्मत आँट पराक्रमले गर्दाखेरि समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्नुहुनेछ। पढाइ क्षेत्र सकारात्मक रहनेछ। ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्ने हुँदाखेरि यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा तपाईँ रमाउन सक्नुहुनेछ। बिग्रिएको सम्बन्धलाई पनि तपाईँले सुधार गर्दै बढ्न सक्ने योग रहेको छ भने तपाईँका सानातिना काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने र महत्त्वाकांक्षी योजनालाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ र तपाईँको विशेष व्यावसायिक क्षेत्रमा कुनै नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने तपाईँको मनोरञ्जनात्मक क्षेत्रमा वा व्यावसायिक क्षेत्रमा छोटो दूरीको यात्राको योग रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आफ्ना साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब ज्येष्ठ 10, 11 र 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा आफूले भने जस्तो सोचे जस्तो नबन्न सक्छ, किनभने तपाईँको स्वास्थ्यले पनि पूर्ण रूपमा साथ नदिन सक्छ। तपाईँले नसोचेको क्षेत्रमा आर्थिक अनावश्यक खर्च भइदिन सक्छ। यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। विश्वास गरेकाहरूले धोका दिन सक्छन् वा तपाईँको काम कार्यको क्षेत्रमा तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू चाहिँ सक्रिय रहन सक्छन्। त्यसैले अरूको छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। यद्यपि कुनै आकस्मिक तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ वा आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँले यो दिनलाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा इङ्गेज भइदिन सक्ने योग रहेको छ वा यात्राका योजनाहरू पनि बन्न सक्छन्। अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो भित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यतिर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पढाइ क्षेत्रमा पनि सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो खुसी साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। पारिवारिक जीवनमा पनि एकअर्का बीच सहयोगी भएर बढ्न सक्ने योग हो। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ। कुनै यात्रामा जाँदै हुनुहुन्छ भने वा कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने
ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। आफ्नो प्रेमीसँग नजिक भएर बिग्रिएको सम्बन्धलाई सुधार गर्न अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वा सन्तानको कुनै आवश्यकताहरूलाई पुरा गर्न सक्ने आफ्ना सन्तान र परिवारसँग तपाईँ नजिक भएर बढ्न सक्ने योग रहेको छ। र व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू जुट्नेछन् भने दैनिकी जीवनचर्यामा आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। पढाइ क्षेत्रमा विद्यार्थी वर्गहरूले अलिक बढी मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ र तपाईँले प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँका लागि ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। कुनै काम कार्य व्यावसायिक क्षेत्रमा वा कुनै पनि यात्राका कुराहरूमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने छ भने ढिलासुस्ती नगरिकन तपाईँले ती निर्णयहरू लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। लामो दूरीको यात्राका योजनाहरू बन्नेछन् भने कृषि पशुधन आदिको क्षेत्रमा सङ्घर्ष रहे तापनि तपाईँले प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ। अब शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने योग हो भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि उत्तिकै लाभदायी समय बन्नेछ भने राजनीति क्षेत्रमा विशेष तपाईँले महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने योग पनि रहेको छ। काम कार्यको क्षेत्रमा केही चुनौतीहरू सङ्घर्षहरू आइपर्न सक्छन् तर आफैमा आत्मविश्वासले गर्दाखेरि सबै जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्ने योग पनि रहेको छ। ज्येष्ठ 10, 11 र 12 गते बुधबार बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन् र कुनै मनोरञ्जनात्मक क्षेत्रमा वा खेलकुद जस्ता कुराहरूमा तपाईँ सहभागिता जनाउन सक्ने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। मनोरञ्जनात्मक सिलसिलामा वा कुनै पनि व्यावसायिक सिलसिलामा तपाईँबाट छोटो यात्राहरूको योग पनि बनिरहेको छ। यात्राहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। पढाइ क्षेत्रमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने योग रहेको छ। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा 8औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको काम कार्य सोचे भने अनुसार नबन्न सक्छ। कठिनाइहरू महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। यद्यपि आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बन्न सक्छ तर तपाईँको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रो नबन्न सक्ने योग रहेको छ। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय छ। यात्रा गर्दा कठिनाइहरू तपाईँले महसुस गर्न पनि सक्नुहुनेछ। यो अन्तिम दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे रङ र घिउ रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 4थो भावमा गोचर गर्नेछ। थोरै तपाईँको स्वास्थ्यका कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा विपक्षी पक्षबाट तपाईँलाई सामान्य रूपमा छल कपट भइदिन सक्छ, जालझेल भइदिन सक्छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला र काम कार्यको क्षेत्रमा निर्णयात्मक काम कार्यमा कतै पछि पर्न पनि सकिन्छ। आफन्त बीच कुनै समस्याहरू छन् भने त्यस्ता समस्याहरूलाई तपाईँले परिवारबीच छलफल गरेर समाधान गर्दै बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि थोरै तपाईँको पढाइ क्षेत्रमा मन दोधार पनि रहन सक्छ। त्यसैले आफैमा आत्मविश्वास जगाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अब आइतबारको दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। अब ज्येष्ठ 8 र 9 गते सोमबार र मङ्गलबार
अनुसारबाट चाहिँ चन्द्रमा पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको काम कार्यको क्षेत्रमा केही सुधार महसुस गर्दै बढ्न सक्ने योग रहेको छ। अधुरा अपुरा काम कार्यतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने, कार्यक्षेत्रमा बलभन्दा पनि आफूभित्र रहेको क्रिएटिभपनको तपाईँले सही सदुपयोग गर्दै सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। भौतिक सुख सुविधा पनि तपाईँले क्रमशः प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। लगानीका लागि अवसरहरू जुट्नेछन्। प्रेम सम्बन्धबाट पनि सामान्य रूपमा तपाईँले खुसी प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने योग पनि रहेको छ। अब तपाईँका लागि ज्येष्ठ 10, 11, 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि यो दिन तपाईँका लागि महत्त्वपूर्ण दिनहरू बन्नेछन्। कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने योग हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्नुहुनेछ, किनभने आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने योग रहेको छ। भने कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने तपाईँले शुभ खबर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्ने समय हो। आर्थिक कारोबारका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने, कतै फसेको धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर आफूले प्रयास चाहिँ गर्नु पर्यो। पढाइ क्षेत्रमा जोस जाँगरका साथ बढ्न सक्नुहुनेछ भने थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा लाभदायी बन्नेछ। ज्येष्ठ 13 गते शनिबारको दिन चन्द्रमा 7औँ भावमा गोचर गर्ने हुँदाखेरि भोग विलासका सुख सुविधाका कुराहरूमा मन लालाहित बन्न सक्ने, त्यस्ता क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय बन्नेछ। आफ्ना साथीभाइहरूसँग नजिक हुन सक्ने योग हो। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने र केही घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रमाउन सक्ने योग रहेको छ। पारिवारिक साथ सहयोग जुट्नेछ। व्यावसायिक क्षेत्रमा विशेष लगानीका लागि अवसरहरू पनि जुट्नेछन् र प्रतिफल पनि तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो जीवनचर्यालाई सृजनात्मक रूपमा तपाईँले अगाडि बढाउन सक्ने, गरेको काम कार्यको क्षेत्रमा चर्चा परिचर्चा प्राप्त गर्न सक्ने योग हो। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 1 अङ्क र 3 अङ्क रहेको छ। शुभ रङ पहिलो रङ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो साता शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि ज्येष्ठ 7 गतेदेखि ज्येष्ठ 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि ज्येष्ठ 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछन्। तपाईँको आफैमा पराक्रम बढ्न सक्ने योग रहेको छ। आफ्ना अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सो योग हो। पढाइ क्षेत्रमा जोस जागरका साथ बन्न सक्नुहुनेछ। कतै अलमलमा परे दाजुभाइ दिदीबहिनीहरूबाट केही सरसल्लाह सुझाव लिएर बढ्दा तपाईँले महत्त्वपूर्ण लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि यो दिन तपाईँका लागि सकारात्मक बन्नेछ भने तपाईँले चिताएका केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न पनि सक्नुहुनेछ। र तपाईँको कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने योग हो। कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू पनि बन्नेछन्। विशेष यो दिन चाहिँ तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछ। 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। सामान्य रूपमा घरायसी समस्याहरूले सताउन सक्ने समय बन्नेछ भने काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती महसुस गर्न सक्ने, शरीरमा चिडचिडापन महसुस गर्न सक्नुहुनेछ। सोचेने अनुसार काम कार्यहरू नबन्दिन सक्छ वा विश्वास गरेकाहरूले धोका पनि दिन सक्छन्। अरूलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि बाधा बन्दिन सक्नेछ। पढाइमा पनि मन दोधार रहन सक्ने, स्वास्थ्य खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब ज्येष्ठ 10, 11, 12 गते बुधबार, बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू चाहिँ तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछन्। आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने योग रहेको छ भने कुनै लगानीका लागि अवसरहरू जुट्नेछन्। छोटो दूरीको यात्राहरूलाई तपाईँले समापन गर्न सक्नुहुनेछ भने आफ्नो सन्तान
सन्तान वा परिवारको आवश्यकताहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने वा अन्य कुराबाट आफ्नो परिवार सन्तानसँग नजिकिन सक्ने समय पनि रहनेछ र खुसी प्राप्त पनि गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा कुनै खटपट आइरहेको थियो भने त्यस्ता कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने, कार्यक्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले तपाईँले सफलता प्राप्त गर्न सक्ने योग पनि रहेको छ। त्यसैले यी दिनहरू तपाईँका लागि महत्त्वपूर्ण दिन, लाभदायी दिन बन्ने छन्। ज्येष्ठ 13 गते शनिबारको दिन चाहिँ चन्द्रमा 6औं भावमा गोचर गर्ने हुँदाखेरि वैदेशिक यात्राका योजनाहरूलाई तपाईँले अगाडि सार्नका लागि यो दिन सकारात्मक बन्नेछ भने काम कार्यको क्षेत्रमा शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने योग हो। महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। यद्यपि कार्यक्षेत्र व्यवसायिक क्षेत्रमा केही सङ्घर्ष परिश्रम बढ्न सक्छ, तर परिश्रमको सफलता पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गरेको कार्यको चर्चा, शुभ चर्चा पनि चल्न सक्ने योग पनि रहेको छ। आर्थिक पक्षमा पनि उन्नति प्रगतितर्फ तपाईँ लम्किन सक्ने योग पनि रहेको छ भने सामान्य स्वास्थ्यका कुराहरूमा ध्यान दिनुहोला। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 6 अङ्क, 9 अङ्क, शुभ रङ हरियो रङ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।